जय मसी। आज 23 जनवरी 2020, तदनुसार 9 माघ 2076 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ ठाउँ खाली गर्नु। आज हामी परमेश्वरको वचन मत्ती 11:28-30 पाठ गर्नेछौँ। हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याओ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुगो छ। आमेन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। भजन 23:2 लेखक यहाँ जोड दिनुहुन्छ। उनी लेखक आफ्नो अनुभवलाई यसरी वर्णन गर्नुहुन्छ। गत वर्ष जवान झुण्डको घुमघाम कार्यक्रमको अन्तिम आइतबार हामीले बिहानको सङ्गति गऱ्यौँ र त्यसमा मैले दर्शकबाट 3 जवानहरूलाई मञ्च अघि आउनको निम्ति आह्वान गरेँ। त्यसपछि मैले उनीहरूलाई व्यस्त व्यक्तिदेखि कम व्यस्त व्यक्तिमा क्रमबद्ध रूपमा भएर उभिन आग्रह गरेँ। उनीहरूमध्ये सबैभन्दा व्यस्त व्यक्तिले 2 ठुलो बाकस बोक्नुपर्ने भयो र अलि कम व्यस्त व्यक्तिले किताबको एक थाक बोक्नुपर्ने भयो र अन्त्यको व्यक्तिले केही पनि बोक्नु पर्ने भएन। त्यसपछि उनीहरू हरेकले मैले फालेको बललाई समात्न प्रयास गर्नुपर्छ भनी मैले उनीहरूलाई भने। त्यसैले मैले पालैसँग हरेक व्यक्तिलाई बल फालेर 3 मध्ये 2 मात्र उक्त बललाई समाउन सके। अन्तत हरेक बलले परमेश्वरबाटको एउटा अवसरको प्रतिनिधित्व गर्दछ र यदि हामी निकै व्यस्त भएको खण्डमा परमेश्वरले हामीलाई दिइरहनु भएको अवसरहरूबाट हामी चुक्न सक्छौँ भनी मैले उनीहरूलाई बताएँ। त्यस दिनको दिउँसो जब म कार्यक्रम सकेर घर फर्किएँ, तब म आफै पनि कति धेरै व्यस्त छु भन्ने कुराको महसुस मैले गरेँ। विद्यालयमा हुँदा, स्काउटमा हुँदा, ब्यान्डमा हुँदा, सङ्गीत झुन्डमा हुँदा, मित्रहरूसँग हुँदा र मण्डलीमा हुँदा मेरा हातहरू भरिएका सर हुँदथे। यद्यपि हामीले जीवनका यस्ता व्यस्ततालाई वशमा लिन सक्दछौँ र जब हामीले जीवनमा ठाउँ खाली गर्दछौँ, तब हामी परमेश्वरबाट आउने विश्राम र अवसरहरूलाई प्राप्त गर्न सक्दछौँ। आमेन। आजको विचार, परमेश्वरले दिइरहनु भएको अवसर प्राप्त गर्न मैले आफ्नो के कुरा त्याग गर्न सक्दछु? प्रार्थना। विश्रामका परमेश्वर, हाम्रा भारहरू तपाईँको अघि राखेर तपाईँमा विश्राम पाउन हामीलाई सिकाउनुहोस्, ताकि तपाईँबाट आउने अवसरहरूबाट हामी चुक्नु नपरोस्। यीशुको नाउँमा आमेन। आजको लेखक तिमोथी स्यान्ड्रिज, भर्जिनिया, अमेरिका। आजको प्रार्थनाको विषय, व्यस्त तालिका भएका मानिसहरूका निम्ति।